आजको यस भिडियोमा म तपाईहरुलाई सजिलैसँग कसरी विन्डोज 10 मा स्क्रिनशटहरु लिन सकिन्छ भन्ने बारेमा देखाउन गइरहेको छु। र यो स्क्रिनशट लिनको लागि हामीले र थर्ड पार्टी सफ्टवेयरहरु पनि युज गर्न सकिन्छ र साथसाथै विन्डोज मा पनि स्निपिङ भन्ने टुल पनि टुलबाट पनि लिन सकिन्छ। र यसको अतिरिक्त चाहिँ नि मैले आज तपाईलाई सर्टकट कमाण्ड युज गरेर स्क्रिनशट लिने तरिका सिकाउन गइरहेको छु। इसको लागि किबोर्डमा विन्डोज शिफ्ट र एस प्रेस गर्ने र यसरी हामी के गर्न सक्छौं त स्क्रिनशटको एउटा मेनु चाहिँ देख्न सकिन्छ। यानी र हामीले कसरी स्क्रिनशट लिने भन्ने बारेमा चाहिँ यहाँ अप्सनहरु हामी सिलेक्ट गर्न सक्छौं र स्क्रिनशट लिनको लागि रेक्टेंगुलर स्निपिङ लिन सकिन्छ र यहाँ र फ्री फर्म स्निपिङ पनि गर्न सकिन्छ र यहाँ विन्डोज स्निप पनि गर्न सकिन्छ र साथसाथै फुल स्क्रिन स्क्रिनशट पनि लिन सकिन्छ। यी मध्ये तपाईलाई अब कुन चाहिँ अप्सन्स ठीक लाग्छ सोही अनुरूप अप्सनहरु सिलेक्ट गर्नुस् र स्क्रिनशट लिन्छौ। अहिले चाहिँ म यहाँबाट हामीले फ्री स्क्रिनशट फ्री फर्म स्क्रिनशट लिन खोजिरा छौ। अब एउटा एक्जामपल हेरौ, यहाँ र फ्री फर्म स्निपिङ मा क्लिक गरौ र हामीले यहाँ र कुनै एउटा एरियालाई यसरी हामी रैंडमली सिलेक्ट गर्न सक्छौ र त्यही एरियाको स्क्रिनशट यसले लिने गर्दछ। र यसलाई अब स्क्रिनशट लिएको हामीले हेर्न पर्यो भने क्लिपबोर्डमा यसले स्टोर गरेर राखेको हुन्छ र यसलाई हामीले कुनै पनि एप्लिकेशन खोलेर त्यहाँ नेर पेस्ट गर्न सक्छौ। अब स्क्रिनशट लिएको कुराहरु हामीले क्लिपबोर्डमा हेर्न पर्यो भने देखि यहाँ क्लिपबोर्ड खोल्नको लागि सर्टकट कमाण्ड विन्डोज प्लस भी थिचेर हामी यहाँ र क्लिपबोर्ड पनि हेर्न अन गर्न सक्छौ र क्लिपबोर्डमा अब तपाईले अघि लिएको स्क्रिनशट्सहरु यहाँ बसिरहेको हुन्छ र तपाईले चाहिएको एप्लिकेशन्समा पेस्ट गर्न सकिन्छ। त्यसैगरी म फेरि अर्को एउटा स्क्रिनशट लिएर गइरहेको छु र हामीले स्क्रिनशट फेरि अन गरौ सर्टकट कमाण्ड विन्डोज शिफ्ट र एस टाइप गरेर त्यसपछि म चाहिँ नि हेर्न फुल स्क्रिन को स्निपिङ गर्दै छु र फुल स्क्रिन क्लिक गरिसकेपछि अब हामी फेरि क्लिपबोर्ड खोलौ विन्डोज र भी को मद्दतबाट र हेरेर हामी फेरि देख्न सक्छौ अहिले के रहेछ फुल स्क्रिन स्क्रिनशट लिइरहेको छ। त्यसैगरी अब म अर्को एउटा स्क्रिनशट लिइरहेछु र अर्को स्क्रिनशट चाहिँ म के गर्छु त कुनै एउटा हाम्रो रेक्टेंगुलर स्निप हान्छु र रेक्टेंगुलर स्निप गर्दा खेरि चाहिँ नि हामीले सिलेक्ट गरेको एरियालाई मात्र यसले के गर्छ स्क्रिनशट लिने गर्छ र फेरि म क्लिपबोर्ड ओपन गर्छु र क्लिपबोर्डमा तपाईं देख्न सक्नुहुन्छ यहाँ र यो स्क्रिनशट्सहरु हाम्रो यहाँ इमेजहरु स्टोर भइसकेको छ। अब हामीले चाहिएको एप्लिकेशन्समा त्यो स्क्रिनशटलाई पेस्ट गर्न सकिन्छ। जस्तै उदाहरणको लागि हामी यहाँ र विन्डोज र आर्थिचर एमएस पेन्ट ओपन गरौ एक्जामपलको लागि र यो एमएस पेन्टमा हामीले यहाँ र एकचोटी यसलाई पेस्ट गरेर हेरौ त यो अघि लिएको स्क्रिनशट भयो र अब क्लिपबोर्डबाट अर्को स्क्रिनशटलाई चाहियो भने तपाईले अर्को स्क्रिनशटलाई पनि यहाँ र पेस्ट गर्न सकिन्छ। यसरी हामी विन्डोज 10 मा सजिलैसँग स्क्रिनशट लिन सकिन्छ र साथसाथै यसलाई हामी सेभ गरेर पनि राख्न सक्छौ। जस्तै फाइल मेनुमा गएर सेभ एज गर्दा खेरि जेपीजी फर्मेटमा हामी डेस्कटपमै सेभ गरौ र अब स्क्रिनशट यहाँ सेभ भइसकेको छ। अब यो चाहिँ तरिकाले तपाईले के गर्न सकिन्छ त कुनै पनि चीजको इन्टरनेटमा होस् चाहे अरु कुनै वर्ड फाइल डकुमेन्ट फाइल र स्क्रिनमा देखेका कुराहरुको तपाईले के गर्न सक्नुहुन्छ सजिलै स्क्रिनशट्सहरु लिन सकिन्छ। कतिपय वेबसाइटहरुमा तपाईलाई त्यहाँ र पिक्चरहरु सेभ गर्नलाई अलाउड नदिए पनि हामी के गर्न सक्छौ त यो मेथडबाट चाहिँ नि सजिलै चाहिँ नि स्क्रिनशट लिएर त्यो चीजहरुलाई हामी यहाँ आफ्नो कम्प्युटरमा स्टोर गर्न सक्छौ। र आजको भिडियो तपाईलाई यो कस्तो लाग्यो, यो भिडियो राम्रो लागेमा लाइक शेयर सब्स्क्राइब र कुनै जिज्ञासा भएमा कमेन्ट गरिदिनु होला। धन्यवाद।